अब हाम्रो चाहिँ तपाईको अनफर्चुनेटली सरकारी संस्थामा हाम्रो डेलिभरी सिस्टम हाम्रो जनताले चाहेको जस्तो छँदै छैन त्यो हाम्रो नेपालको सबभन्दा ठूलो विडम्बना हो त्यो चाहिँ अब तर त्यति भन्दैमा हामीले चुप लाएर बस्ने ठाउँ चाहिँ छैन अहिले हामीले जस्तो अघि साथीहरुले राख्नु भएको उसमा चाहिँ हाम्रो यो जुन चाहिँ नि सन्तुलनलाई मिलाउनलाई र सबै मार्केट पार्टिसिपेन्ट्सहरुलाई एउटा उचित अवसर सिर्जना गर्नलाई चाहिँ हामीले रियल सेक्टर कम्पनीहरुलाई जस्तो अब कमोडिटी एक्सचेन्ज आएन भन्ने छ अब त्यो धेरै वर्षसम्म आएन ठूलो सरकारी संस्थाको यही समस्या विडम्बना हो तर हामीलाई हामीले प्रण लिएका छौँ कि अब यो 2079 सालको भित्रैमा हामी चाहिँ सञ्चालनमा एक्सचेन्ज चाहिँ सञ्चालन ल्याउँछौँ हामी त्यो चाहिँ म ठोकको साथ भन्न सक्छु हामी ल्याउँछौँ नेपाल सरकारको यसमा सहयोग रहन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु त्यस्तै एसएमई प्लेटफर्म क्रिएट गर्ने कुरा छ हामी त्यसलाई दुई महिनामा अघि भर्खर म यहाँ पस्दा पनि भनिरहेको थिएँ पुयालजीलाई दुई महिनाभित्रमा त्यसका जे पनि प्राविधिक कठिनाइहरू छन् त्यसलाई समाधान गर्नु पऱ्यो र एसएमई प्लेटफर्म चाहिँ हामीले सेपरेट क्रिएट गर्नु पऱ्यो र जुन चाहिँ नि कम्पनीजहरू चाहिँ अडिट गर्न सक्ने अवस्थामा छैनन् अडिट नगरिकन पनि चाहिँ लिस्टिङमा गइरहेछन् भने तिनीहरूलाई चाहिँ अर्को एउटा क्याटेगोरी छुट्टै क्याटेगोरीमा राखेर उनीहरूलाई चाहिँ अलग गर्नु अलाउ पऱ्यो किनभने जनतालाई सुसूचित हामीले गर्नैपर्छ र राइट त्यो फन्डामेन्टल हामीले क्रिएट गर्नैपर्छ अब यो जुन बुक बिल्डिङको सिस्टम छ यो असाध्यै नै यो हाम्रो लागि असाध्यै इम्पोर्टेन्ट एरिया हो अहिले किनभने यो मार्केटको सन्तुलनमा हामीले धेरै प्रगति गर्नुपर्नेछ र यसले चाहिँ तपाईँको अवसर पनि सिर्जना गर्नेछ जुन कुरा अहिले जस्तो यो अहिले नेपाल सरकारको जुन 2079-80 बजेटमा जुन नीति कार्यक्रम आए ती सबै 7 रेकमेन्डेसनमै आएका नीति कार्यक्रम हुन् हामीले त्यो रियल सेक्टर कम्पनीहरूलाई ल्याउने एउटा माध्यम भनेको नेपाल सरकारको बजेटमै आइसकेपछि अझ बढी चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई चाहिँ अझ त्यसको खाँचो महसुस हुन्छ त्यो बढी अथेन्टिक हुन्छ भन्ने कन्सेप्टमा पनि 1 अरबभन्दा माथिका पुँजी 5 अरबभन्दा माथिका टर्नओभर भएको कम्पनीहरूलाई ल्याउने भन्ने जुन कुरा छ प्लस मोर इस्ट्याब्लिस्ड धेरै सफल कम्पनीहरू इस्ट्याब्लिस कम्पनीहरू ल्याउँदाखेरि जनताको लगानी पनि सुरक्षा हुन्छ र अवसर पनि सिर्जना हुन्छ र उहाँहरूमा चाहिँ ठुल्ठुला पब्लिक कम्पनीहरूको इस्ट्याब्लिस कम्पनीहरूको चाहिँ स्वामित्व पनि जनतामा गयो भने जनतामा समृद्धि पनि बढ्दै जान्छ भन्ने कन्टेक्स्टमा चाहिँ यो सेक्टरलाई चाहिँ अब जुन चाहिने किसिमको दुर्घटनाबाट त्यो एउटा अभियान बन्द भएको थियो अब हाम्रो काँधमा जिम्मेवारी छ र यसको लागि चाहिँ म मेरो 7 टिम साथीहरूलाई मैले सधैँ दिनको दिन यो भन्ने गरेका छु हाम्रो काँधमा ठुलो जिम्मेवारी छ अर्कोपल्ट दुर्घटना नहोस् र नेप्सेको साथीहरूको पनि जिम्मेवारी छ अर्कोपल्ट दुर्घटना नहोस् र बुक बिल्डिङ प्रणाली चाहिँ एकदम स्वच्छ पारदर्शी रूपमा अगाडि बढ्नु पऱ्यो यसमा चाहिँ हाम्रो मिडियाको साथीहरूको पनि ठुलो चाहिँ रोल हुनेछ हाम्रो एक्जिस्टेन्स यसकारण पोसिबल छ कि लगानीकर्ताले बजारलाई विश्वास गरेका छन् कम या बढीमा लगानीकर्ता भएर नै हामी छौँ लगानीकर्ता छैनन् भने हामी छैनौँ त्यसकारण हामीले मैले चाहिँ देखेको कुरा र बुझेको कुरा के हो भने म आएदेखि चाहिँ फ्रम डे वान हामीले लगानीकर्ताको हितलाई सोचेर मात्रै हरेक नीतिमा हामी गइरहेछौँ हरेक पहलमा हामीले सोच्ने दिशा के हो भने लगानीकर्ताको हक र हित संरक्षण भयो कि भएन सुरक्षा प्रदान भयो कि भएन त्यहाँबाट सुरु गऱ्यौँ भने हामी सेफ ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास जस्तो एउटा इक्जाम्पल दिन्छु हामी कहाँ एउटा तपाईँको चाहिँ पहिलादेखि नै एउटा सिस्टम के रहेछ भने अब कसैले 30 लाख सेयर इस्यु गर्नुपर्ने छ कसैले चाहिँ 10% पहिला इस्यु गर्यो 90% अब फेरि पछि अर्को तपाईँको चाहिँ 1 वर्षपछि या अर्को कुनै समयपछि गऱ्यो भने तर हामी कहाँ त आसभाग सी आसभागको पेमेन्ट सिस्टमहरू सिडिएससीको पेमेन्ट सिस्टमहरू लटमा छ पर्सेन्टेजमा छैन भनेपछि अस्ति चाहिँ म कहाँ एउटा आइपिओ फाइल अप्रुभ हुँदाखेरि चाहिँ मैले के गरेँ भने मेरो साथीहरूले पनि अचम्म पर्नु भएको थियो सरले यसरी चाहिँ टिप्पणी पनि लेख्नुभयो भनेर किन हामी कहाँ फेरि टिप्पणी सिस्टम छ विच आई एम नट भेरी युज टु होइन टिप्पणी सिस्टममा मैले के लेखेँ भने साधारण लगानीकर्ता सर्वसाधारण लगानीकर्तालाई थप आर्थिक भार नपर्ने गरी मात्रै अप्रुभ भनेर त्यसको मिनिङ बुझ्न धेरै समय लाग्यो इस्यु म्यानेजर साथीहरू हाइड्रो पावर कम्पनीका साथीहरू प्रोजेक्टका साथीहरू आउनुभयो र मलाई भन्नुभयो सर यो त बडा अप्ठ्यारो डिसिजन गरिदिनु भयो हजुरले अब हामीले 90% इस्यु गर्नुपर्ने छ यदि हामीले चाहिँ सियास वा फी चाहिँ लिएनौँ भने त कसरी गर्नु त अगाडि मैले भने लगानीकर्तालाई थप आर्थिक भार त पर्नै भएन नि जब तपाईँहरूले 100% 100 रुपियाँ किताको दरले इस्यु गर्नुपर्ने थियो भने त्यसलाई टुक्राउने निर्णय तपाईँको हो नि 10% 10% आज गर्ने 90% पछि गर्ने भन्ने तपाईँको कन्भिनेन्सलाई गरेको कुरामा लगानीकर्ताले थप आर्थिक भार किन लिने भनेपछि सोल्युसन लाइज इन यु नट इन अमङ इन्भेस्टर्स इन्भेस्टरलाई बचाउने भनेको बोलेर होइन गरेर हो हाम्रा त्यो व्यवहारमा परिणत भयो कि भएन
त्यो व्यवहारमा हामी परिणत गर्दैछौँ, हरेक दिन गर्छौँ र आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, जुन दिन गर्दैनौँ त्यो दिन मिडियाको साथीहरूले मलाई आएर चाहिँ च्याप्पा समात्नु होला, तपाईँहरूलाई नै म चाहिँ आह्वान गर्छु।